पनि त्यही स्पेसिफिक अब्जेक्टिभलाई नै क्वेशनको फर्ममा राख्ने हो त्यो भनेको थिएँ मैले है कीवर्ड मिस नहोस् त्यही सेन्टेन्सलाई रिफ्रेज गरेर यु हेभ टु मेक रिसर्च क्वेशन अब रिसर्च क्वेशन गर्दाखेरि कस्तो कस्तो बेलामा रिसर्च क्वेशन बनाउने भनेर मैले तिमीलाई भनिसकेँ जसको ठ्याक्कै एक्ज्याक्ट आन्सर हुँदैन जसको चाहिँ ब्रोडर आन्सर हुन सक्छ इन द्याट केस यु हेभ टु राइट रिसर्च क्वेशन लेख्दाखेरि वाट वेयर हैन हाउ भन्ने त त्यो वर्डबाट स्टार्ट गर्यो भने हुन्छ जस्तो डु डज भनेर हुँदैन डु यु थिंक दिस इज गुड अर ब्याड भनेर भन्यो भने त्यसको आन्सर के आउँछ त यस नो आउँछ नि हो कि हैन डु यु थिंक इट्स गुड भन्दाखेरि यस भन्ने आउँछ नो भन्ने आउँछ रिसर्च क्वेशनले यस नो को आन्सर गर्ने होइन नि रिसर्च क्वेशन चाहिँ कस्तोमा फ्रेज गर्ने हो त जसको यस नो आन्सर नै हुँदैन यु डोन्ट नो यो भेग हुन सक्छ ठ्याक्कै तिमीलाई थाहा छैन त्यही कारणले डु डज युज गर्नु हुँदैन व्हाट हैन हाउ अब हाउ भन्यो भने त्यसको एक्सप्लेनेसन त्यसको आन्सर जे पनि हुन सक्छ नि त सो रिसर्च क्वेशन बनाउँदाखेरि त्यो फर्स्ट वर्ड ख्याल गर्ने अनि स्पेसिफिक अब्जेक्टिभलाई नै रिफ्रेज गर्ने क्वेशनमा ढाल्ने भनेर भने मैले हैन र अर्गनाइज इन्फर्मेसन रिभ्यू गर्दाखेरिको इन्फर्मेसन अर्गनाइज गर्दाखेरि पनि त्यही रिसर्च क्वेशन अर आई वुड अल्सो से स्पेसिफिक अब्जेक्टिभकै पार्टलाई राखेर गर्ने भनेर भने मैले synthesize results into what is and is not known एउटा चाहिँ compare and contrast what is in line with what the findings are अहिलेसम्मको फाइन्डिङ्स के आइराछ एउटै लाइनमा छ कि छैन एउटै लाइन भने सबै पोजिटिभ आएको छ कि छैन हो त्यसको लागि त कम्पेयर गर्नु पर्यो सबै एउटै लाइनमा आएको रहेछ अब त्यसमा सबै एउटै लाइनमा आएको छैन रिजल्ट भने कन्ट्रास्ट भयो कन्ट्रास्ट भनेको अघि मैले एक्जाम्पल दिए नेगेटिभ रिलेसनशिप आएको राइट अब त्यो कम्पेयर कन्ट्रास्ट गरिसकेपछि के चाहिँ गराछ के चाहिँ गरा छैन लिटरेचर रिभ्यूले नै तिम्रो आफ्नो स्टडीको ग्याप फाइन्डिङ गर्छ हैन अहिलेसम्म के गरा रहेछ त भनेर व्हाट इज नोन भयो अनि त्यही व्हाट इज नोनमै टेकेर चाहिँ व्हाट इज नट नोन भन्ने कुरा चाहिँ तिमीले आइडेन्टिफाई गर्नु पर्यो and that is the gap of your research that will be your rational that will be your objective है सो व्हाट इज भनेको अहिलेसम्मको रिभ्यू अहिलेसम्मको स्टेटस के छ अहिलेसम्मको पेपर केमा छ व्हाट इज नट नोन भनेको चाहिँ that is gap that will be the rational of your research so identify controversy when it appears in the literature अघि यो रिपिटेटिभली नै भनिरहेछ यो पनि कन्ट्रोभर्सी अथवा कन्ट्रास्ट रिजल्ट आयो भने किन चाहिँ आयो भन्ने कुरा चाहिँ आइडेन्टिफाई हुनु पर्यो जुन चाहिँ तिमीहरूले केमा लिङ्क गर्ने भनेको छु मैले डिस्कसन सेक्सनबाट हेर त्यो पेपरको डिस्कसन सेक्सनमा चाहिँ हेर्न पर्यो अब सिम्पल टिप्स चाहिँ जुन एकदम ब्लन्डर पनि गरिरहेको हुन्छ यो टिप्स भयो भने ब्लन्डर एटलिस्ट ब्लन्डर चाहिँ हुँदैन है डु नट कन्डक्ट अ हरिड रिभ्यू फर fear of overlooking important information अब यो पेपर पनि काम लाग्छ त्यो पेपर पनि काम लाग्छ म 100 वटा पेपर रिभ्यू गर्छु भनेर चाहिँ एकदम हतार नगर्ने हतार गर्दाखेरि इम्पोर्टेन्ट इन्फर्मेसन नै तिमीहरूले चाहिँ मिस गर्न सक्छ इम्पोर्टेन्ट मेन पर्सन नै मिस गर्न सक्छ फेमस पर्सन हैन त्यो सब्जेक्ट म्याटरको कोले चाहिँ राम्रोसँग काम गरे रहेछ त त्योमा एक्सपर्ट को रहेछ त भन्ने कुरै तिमीहरूले मिस गर्न सक्छौ के So do not rely too heavily on secondary sources. Secondary sources भनेको जस्तो रिपोर्टहरु कुनै न्यूजपेपरले त आफै रिसर्च गरेर त्यो बारेमा लेख्या हुँदैन न्यूजपेपर आर्टिकल्स हैन न्यूजपेपरले त अरु दुईवटा क्लाइमेट चेन्जको बारेमा न्यूजपेपर आर्टिकल निस्केको छ भने त्यो न्यूजपेपर आर्टिकल लेख्ने मान्छेले क्लाइमेट चेन्जको बारेमा अरु 10 वटा आर्टिकल चाहिँ पढेको हुन्छ जुन चाहिँ प्राइमरी सोर्स भयो आर्टिकल प्राइमरी सोर्स भयो त्यो प्राइमरी सोर्स अफ के भन्छ प्राइमरी सोर्सलाई चाहिँ बेस गराएर न्यूजपेपर आर्टिकल एज अ सेकेन्डरी सोर्स हुन्छ सो यु शुड नट हेभिली डिपेन्ड अन सेकेन्डरी सोर्सेस विकिपेडिया गुगल हैन त्यसमा चाहिँ डेफिनेसनहरु हेर्ने पढ्ने त्यही कोट गर्ने डु नट डु दैट
त्यो भनेको त्यो विकिपीडियाले पनि अरु कुनै चीज रिफर गरेर त्यहाँ चाहिँ समरी जस्तो लेखिदिएको हुन्छ। सो जहिले पनि रिसर्च गर्दाखेरि गिभ प्रेफरेन्स टु दी प्राइमरी सोर्सेस। So many people concentrate only on findings from journals when reviewing literature. So उसमा के भन्छ जर्नल आर्टिकल्सलाई उ गर्दाखेरि फाइन्डिङ्समा मात्र खोजिरा हुन्छ। द्याट इज फाइन इफ यु आर डुइङ इन्टिग्रेटिभ काइन्ड अफ रिसर्च। तर अघि मैले तिमीहरूलाई भने कि त्यो कुनै पनि फाइन्डिङ्सको दुईटा फाइन्डिङ्स आउँदाखेरि त्यो फाइन्डिङ्समा कन्ट्रास्ट अथवा सिमिल्यारिटी छ भने try to look into the methodology, whether they are applying the same method or they are doing the different method, है। त्यही भएर methodology use गरेको पनि तिमीहरूले चाहिँ रिभ्यू गर्दाखेरि सरसर्ती हेर्नै पर्छ। अब प्राइमरी सोर्स अफ लिटरेचर रिभ्यूमा इज द डाइरेक्ट डिस्क्रिप्सन अफ एनी अकरेन्स अफ एन इन्डिभिजुअल हु एक्चुअली अब्जर्भ अर विटनेस्ड द occurrence भनेको तिमी आफूले रिसर्च गर्यौ मास्टर्सको थेसिस एन्ड यु पब्लिश द्याट पेपर भनेको एक्ज्याक्टली यु आर द विटनेस अफ द्याट पेपर। ओके हैन, तिमीले अब्जर्भ गर्यौ त्यहाँनिर एफिसिएन्सी निकालिरहेछ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको, तिमीले यु हेभ अब्जर्भ द डेटा, यु हेभ टेकन द स्याम्पल एन्ड यु हेभ विटनेस द अकरेन्स अफ द्याट रिजल्ट भनेपछि द्याट इज द प्राइमरी सोर्स वेयर एन इन्डिभिजुअल हु एक्चुअली अब्जर्भ दिस रिसर्च। A review of literature should be based on primary sources as much as possible because information from secondary sources may be altered by writers. अब कति केसेसमा कस्तो हुन्छ भने मान्छेको त सब्जेक्टिभ जजमेन्ट हुन्छ नि हैन। मैले एउटा पेपर पढ्छु त्यहाँबाट मैले जुन वेले म त्यो पेपर बुझ्छु तिमीले फरक वेले बुझ्न सक्छौ त्यो कुरालाई। त्यो फरक वेले बुझेकै कारण तिमीले फरक वेले लेख्दाखेरि त्यो फरक वेले लेख्न पनि सक्छौ। कहिलेकाहीँ त्यही कुरालाई चाहिँ कोट नगरिकन आफ्नो वेमा लेख्दाखेरि फरक मिनिङ आउन पनि सक्छ। ओके, सो त्यो डर हुन्छ कि सेकेन्डरी सोर्सेस रिफर गर्दाखेरि। सो यु हेभ टु लुक इन्टु दी प्राइमरी सोर्सेस एज मच एज पोसिबल। So original work by person who conducted the study that we have already discussed, eyewitness जस्तो त्यो रिसर्च गर्दाखेरि पिपलसँग कम्युनिकेसन गरेर इथनोग्राफी गरेर की इन्फर्मेन्ट इन्टरभ्यूहरू गर्दाखेरि मैले लिएछु भने आई नो उनीहरूले कस्तो एक्सप्रेसनमा चाहिँ तिनीहरूले आन्सर गरे थियो। छ भनेर राम्रो मुख पारेर भन्ने र छ भनेर नराम्रो मुख पारेर भन्नेमा पनि त्यसको तिमीले लेख्दाखेरि त्यसको मिनिङ फरक हुन्छ क्या। तिमी ह्याप्पी भएर छ भन्यौ कि अनह्याप्पी भएर छ भन्यौ भन्ने कुरा आउँछ। त्यो चाहिँ आई विटनेसको कुरा भयो हैन। सो प्राइमरी सोर्समा त्यो समेत लेखिएको हुन्छ, त्यो समेत एक्सप्लेन गरेको हुन्छ बिकज रिसर्चरले त त्यो फिल गर्छ नि त। उनले नराम्रो मुख पारेर छ भनेको मतलब हि इज नट ह्याप्पी भन्ने कुरा आउँछ नि हैन। सो आई विटनेसको हुने हुनाले प्राइमरी रिसोर्स चाहिँ इज गुड फर रिभ्यू। original documents जहिले पनि original documents, you can also refer to reports, that is fine। तर त्यो रिपोर्ट चाहिँ कसैले चाहिँ synthesize गरे हुन्छ। डिफरेन्ट रिपोर्टहरूलाई चाहिँ एउटा रिभ्यू जस्तो गरेर synthesized रिपोर्ट पनि हुन्छ। नेभर युज द्याट synthesized रिपोर्ट हैन। हेर्दाखेरि चाहिँ इन्फर्मेसन धेरै पाइने जस्तो चाहिँ हुन्छ तर द्याट इज नट गुड सोर्स अफ लिटरेचर। अनि अर्को चाहिँ जर्नल्स, डेजर्टेसन, थेसिस, कन्फरेन्स पेपर्सहरू सबै गर्न पाइन्छ। इभन थेसिस पनि तिमीहरूले चाहिँ यु क्यान रिभ्यू युज एज अ फर योर लिटरेचर रिभ्यू। अनि यु हेभ टु त्यही रिफरेन्सिङ गर्दा मात्रै अलिक डिफ्रेन्ट वे हुन्छ जर्नल आर्टिकल्सलाई रिभ्यू गर्ने र थेसिसलाई रिभ्यू गर्नेमा। इभन कति केसमा त वाट यु क्यान डु इज द्याट रिभ्यूको केसमा नभएर रिजल्ट र डिस्कसनको केसमा जुन रिजल्ट लेख्यो तिम्रो चाहिँ अब डिफ्रेन्ट टेबल फिगर्सहरू बनाएर राख्यौ हैन। अनि कतिको डिस्कसनमा चाहिँ यु क्यान अल्सो राइट अकर्डिङ टु इन्फर्मल कम्युनिकेसन। जस्तो कसैले करप्सनको बारेमा चाहिँ काम गरिरहेछ अरे हैन, करप्सनको बारेमा स्टडी गरिरहेछ अरे। अब करप्सनको बारेमा स्टडी गरिरहेछ भने तिम्रो ट्रेन्ड भएको डेटा अनुसार करप्सन गरेको देखिया छैन अथवा एकदमै कम देखिया छ, तर तिमीले
कुनै गभर्नमेन्टको मान्छेसँग अथवा कोहीसँग गएर इन्फर्मेसन इन्डाइरेक्टली सोद्धाखेरि चाहिँ उसले होइन खासमा चाहिँ यस्तो हो रियालिटी 80% चाहिँ मान्छेले चाहिँ करप्सनमा गइरहेछ भन्ने एक्स्ट्रा अर्डिनरी वेमा नै धेरै नै हाई आयो, त्यो सिग्निफिकेन्टली हाई आयो भनेदेखि त्यो कुरालाई तिमीले इभन के पनि गर्न सक्छौ भन्दाखेरि त्यसलाई चाहिँ नाम नखुलाइकन अकर्डिङ टु इन्फर्मल कम्युनिकेसन, अकर्डिङ टु टेलिफोन कन्भर्सेसन, होइन, इट हेज बिन मेन्सन द्याट दिस इज द पर्सेन्टेज अफ करप्सन द्याट इज ह्यापनिङ इन द्याट एरिया भनेर त्यसरी पनि राख्न मिल्छ कि टेलिफोन कन्भर्सेसन पनि इट्स अथेन्टिक। किन अथेन्टिक भयो त? द्याट इज द प्राइमरी सोर्स त्यो। सो थेसिस युज गर्न पायो, आर्टिकल्स युज गर्न पायो, इभन कन्फरेन्स पेपरहरू युज गर्न पायो, बुक्स युज गर्न पायो, होइन, पर्टिकुलर त्यही टपिकको पेपरहरू लिन पायो, तर ट्राई टु अभोइड दि सेकेन्डरी लिट्रेचर्स। अब नाउ अब यही अघि भनेकै कुरालाई यो 7 स्टेप्समा समराइज गरे हो। यो अघि मैले अहिले हामीले अहिले डिस्कस गरिरहेकै कुरालाई रिड द आर्टिकल एब्स्ट्र्याक्ट, स्किम द एन्टायर आर्टिकल, होइन। अब जस्तो आर्टिकल एब्स्ट्र्याक्ट पढिसकेपछि इफ इट इज रिलेटेड टु योर रिसर्च अर नट भन्ने कुरा आइहाल्छ। त्यसपछि नाउ यु डेभलप अ इन्ट्रेस्ट। अब त्यो इन्ट्रेस्टको आधारमा चाहिँ आर्टिकललाई पढ्ने, आर्टिकल पढ्दाखेरि यु क्यान स्विच टु रिजल्ट सेक्सन and then you can switch to methodological section. र इन्ट्रोडक्टरी पार्ट लेख्न लागेको छौ आफ्नो थेसिसको, इन्ट्रोडक्टरी पार्ट लेख्न लागेको छ आफ्नो प्रपोजलको भने I would suggest you to read the introduction section of the literature review. You will get an idea, किनभने तिमीले गर्न लागेको सब्जेक्टको पेपरमा इन्ट्रोडक्सन नै सेक्सन कसरी लेख्छ भन्नेबाट नै तिमीले इन्ट्रोडक्सनलाई आइडिया लिन सक्छौ नि, होइन। रिजल्ट त काम छैन इन्ट्रोडक्सनमा। इन्ट्रोडक्सन ब्याकग्राउन्ड भनेकै तिमीले ब्याकग्राउन्ड बनाउने, कन्टेक्स्ट बनाउने हो भनेपछि त्यही रिलेटेड पेपर 10 वटा 20 वटा पेपर तिमीले रिभ्यू गर्यो भने 20 वटा पेपरमा कसरी ब्याकग्राउन्ड बनाएको रहेछ भन्ने कुरै पढेर तिमीले चाहिँ आफ्नो इन्ट्रोडक्सन लेख्न सक्छौ। ओके ओके द्याट इज द्याट। एन्ड आई वान्ट टु साइटेसन एन्ड रेफरेन्सिङको कुरा भन्नुपर्छ कि पर्दैन? इएनईलाई भन्नुपर्छ भने आई क्यान गो भन्नुपर्छ। ओके अब citation and referencing ma, it is an important part of literature of your review हैन जुन चाहिँ literature review मा कुनै पनि section मा तिमीले citation नछुटाउने, because that is the only section where it is about reviewing some others paper. अरूले गरिसकेको कामको तिमीले रिभ्यू गरिराछौ भने त डेफिनेटली त्यो तिम्रो काम होइन भन्ने त एक्सप्लेन भइसक्यो नि। सो कुनै पनि सेन्टेन्स, कुनै पनि फ्याक्ट्स, कुनै पनि फिगर्स 80% ले यस्तो गर्यो, यसमा चाहिँ मेजोरिटीमा यस्तो आएर देखियो, पोजिटिभ रिलेसनशिप देखिया छ, नेगेटिभ रिलेसनशिप देखिएको छ हैन, मेजोरिटी अफ नेप्लिज पपुलेसन चाहिँ माइग्रेट भइराछ, वाट एभर काइन्ड अफ रिभ्यू यु डु, त्यो सबैको चाहिँ साइटेसन मिस नगर्ने। The goal is to allow readers to find your source. किन चाहिँ राख्छौ त हामीले भन्दाखेरि त्यो तिम्रो काम होइन, त्यो चाहिँ फलानो पेपरबाट लिएको है भनेर भन्नको लागि नै you do the citation. Okay? And most institutions have preferred system of referencing. आफ्नो ways हुन्छ referencing को। Citation भनेको मेन बडीमा आउने भयो। थेसिस गर्दाखेरि जुन छोटो फर्ममा आउँछ, राउत एटल 2012 भन्यो भने, राउत एटल 2022 भन्यो भने द्याट इज साइटेसन। अब राउत एन्ड गुरुङ स्मृति यस्तो भनेर लामो लेख्ने द्याट इज रिफरेन्सिङ, विच इज रिफरेन्सिङ इज मेनली एट द एन्ड अफ द थेसिस अर डकुमेन्ट, साइटेसन इज इन द मेन बडी। अनि त्यो साइटेसन राख्नुको मिनिङ नै तिमीले चाहिँ त्यो जसले पढ्छ त्यसलाई चाहिँ सोर्स आइडेन्टिफाई गरिदेऊ। अब मलाई त्यो तिमीले लेखेको त्यो सेन्टेन्समा इन्ट्रेस्ट लाग्यो भने मैले त्यो साइटेसन हेर्छु, कसले लेखा रहेछ त भनेर हेर्छु, त्यसपछि म त्यो साइटेसन अनुसार रिफरेन्समा गएर चेक गर्छु कुन पेपर रहेछ भनेर। अब फुल रिफरेन्स भइसकेपछि नाउ आई क्यान गुगल
हैन त्यो लिएर मैले गुगल गर्न सक्छु अथवा कुनै राम्रो साइटमा गएर मैले त्यो पेपर चाहिँ फुल पेपर हेर्न सक्छु सो दैट इज द मेन पर्पस अफ साइटेसन एन्ड रेफरेन्सिङ र त्यसको गर्ने रेफरेन्सिङ गर्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ हाम्रो केयु सिस्टममा मेबी दे फलो सम काइन्ड अफ रेफरेन्सिङ सिस्टम अरूमा कुनै पनि मेन्सन गरेको छैन भने बी कन्सिस्टेन्ट यु क्यान फलो वान अफ देम हैन कुनै एउटा 10-12 वटा रेफरेन्सिङ वेमा यु क्यान फलो वान तर थ्रु आउट योर थेसिस यु हेभ टु फलो द सेम प्रोसिजर तर इन्स्टिट्युसनको आफ्नै रेफरेन्सिङ सिस्टम छ कि छैन भन्ने कुरामा चाहिँ तिम्रो क्लियर हुनुपर्छ सो अब करेक्ट युज अफ सोर्सेस गिभ अथरको सेकेन्ड नेम एन्ड द इयर हैन जहिले पनि अथरको सेकेन्ड नेम एन्ड द इयर एउटा फर्स्ट अथर छ भने मोर देन दुईटा छ भने जस्तो मेरो र श्रेयाको चाहिँ पेपर छ भने राउत एन्ड मानन्दर लेख्नु पर्यो अनि इयर मेन्सन गर्नु पर्यो 2022 लेख्नु पर्यो हो मेरो मात्र पेपर छ भने राउत 2022 लेख्नु पर्यो अब मेरो श्रेयाको र स्मृति म्यामको छ भने राउत एट अल 2022 लेख्नु पर्यो सो दैट इज हाउ वी डू द साइटेसन इन द उसमा हैन अनि बुकमा पनि त्यही हो बुकमा पनि कुन एडिटरको बुक हो एडिटरको नामबाट सुरु लेख्नुपर्छ किनभने त्यो एडिटरको मा पनि थुप्रै च्याप्टरहरु हुन्छ इच च्याप्टरमा चाहिँ अथर फरक हुन्छ है सो त्यो फुल रेफरेन्सिङ एडिटरको पनि नाम लेख्नु पर्यो पब्लिशरको पनि नाम लेख्नु पर्यो अब त्यो चाहिँ पछि तिमीले थेसिस गर्दै जाँदाखेरि यु विल बी नोइङ इट अनि त्यसपछि यो मैले अस्ति पनि पढाएँ है यो अस्ति मैले पढाइसकेको छु कोट गर्ने कस्तोमा प्याराफ्रेजिङ गर्ने कोट गर्दाखेरि पनि डबल कोटको कुरा अनि त्यसपछि लामो सेन्टेन्सेसमा के गर्ने छोटो सेन्टेन्समा के गर्ने भन्ने कुरा यो मैले पढाइसकेको छु गो थ्रु दैट वन्स अगेन अनि यो पनि मैले अघि पनि भने एउटा भयो भने के लेख्ने दुईटा भयो भने के लेख्ने र दुईटा भन्दा बढी भयो भने यु क्यान युज सिम्पली एट अल भनेर लेखिन्छ अब क्वेशन चाहिँ केमा आउँछ भन्दाखेरि हाउ मेनी रेफरेन्स टु लुक फर कति चाहिँ रेफरेन्सहरु चाहिँ हेर्ने त कति चाहिँ एनफ रेफरेन्स कति चाहिँ नट एनफ रेफरेन्स भन्ने आउँछ नि हैन सो नर्मली दिस इज नट हार्ड एन्ड फास्ट तर दिस इज काइन्ड अफ एक्सेप्टेड के भन्ने अब एक्सेप्टेड कुरा भनौं न यो हैन साइन्टिफिक उसमा चाहिँ कम्युनिटीमा दिस इज एक्सेप्टेड सो एटलिस्ट अन्डर ग्रेजुएटको लेभलको प्रोजेक्ट वर्क अथवा थेसिस छ भने चाहिँ 15 to 20 रिभ्यू पेपर हुनु पर्यो मास्टर्स लेभलमा फर यु इट शुड बी मोर देन 50 मिनिमम 50 हुनै पर्छ तिम्रो केसमा हैन एन्ड डक्टरल थेसिसको लागि चाहिँ 80 मिनिमम हुनै पर्यो जति धेरै गर्यो त्यति राम्रो सो दिस इज अ काइन्ड अफ नट हार्ड एन्ड फास्ट रुल तर यसलाई नै तिमीले बेस बनाएर यु क्यान स्टार्ट डुइङ लिटरेचर रिभ्यू भनेपछि तिमीहरूले मिनिमम 50 लिटरेचर हेर्नु पर्ने भयो How many sources should be reviewed? अब न्यारो डाउन गर्दै लाने हो हैन लिटरेचर रिभ्यू गर्दाखेरि त्यसलाई समरी फर्ममा लेख्दाखेरि त्यसलाई कसरी मैले अघिदेखि भनिरहेको छु सब हेडिङमा लग अकर्डिङ टु योर स्पेसिफिक अब्जेक्टिभ तिमीले इन्टिग्रेटिभ वेमा जाने कि मेथोडोलोजिकलमा जाने त्यो पनि दिमागमा राखेर रिभ्यू गर भनेर भने हैन तर जुन वेमा जाने भए पनि इन्टिग्रेटिभ मेथोडोलोजिकल थ्योरेटिकल तिनटै गर्ने सब टपिकहरु पनि यु हेभ डिसाइडेड तर विदिन दैट अल्सो विदिन इच सेक्सनमा जब रिभ्यू गर्छौ नि तिमीले अब सब हेडिङ पनि राख्यो त्यो सब हेडिङमा राख्दाखेरि पनि ट्राई टु न्यारो डाउन ब्रडर एन्ड देन न्यारो डाउन एन्ड देन you give a paragraph or few sentences about your critical analysis of that particular subject. Narrow down गर्दै जानुपर्छ है केही सिबो लागेन रिसर्च गर्दाखेरि आइडिया नै आएन भने पनि I will give you a simple जुन चाहिँ तिमीले फलो गर्न सक्छौ वाइडर पर्सपेक्टिभमा देऊ रिजनल पर्सपेक्टिभमा देऊ लोकल पर्सपेक्टिभमा देऊ
यो डिटेल गर्न सकेनौ, इन्टिग्रेटिभ मेथोडोलोजिकल भनेर आइडेन्टिफाई गर्न सकेनौ, स्पेसिफिक अब्जेक्टिभ अनुसार तिमीले क्लासिफाई नै गर्न सकेनौ भने ब्रडली इन्टरनेसनल लेभलमा के भइरहेछ, रिजनल लेभलमा के भइरहेछ र लोकल लेभलमा चाहिँ के भइरहेछ त त्यो बारेमा भनेर पनि रिभ्यू गर्न सक्छौ. द्याट इज अल्सो एक्सेप्टेड, अल्दो नट एकदमै एक्सिलेन्ट रिभ्यू भन्दैन, तर केही नहुनु भन्दा यसलाई पनि राम्रो चाहिँ मान्छ. यो भनेको चाहिँ यो न्यारो डाउन गरेको भयो के हैन, वर्ल्डको कन्टेक्स्टमा, रिजनल कन्टेक्स्टमा र नेपाल कन्टेक्स्टमा एन्ड देन इभन लोकल कन्टेक्स्टमा पनि गर्न सक्छौ तिमी. अब लिटरेचर रिभ्यू गर्दाखेरि देयर आर सर्टेन एब्रिभिएसन which are used not only in literature review. जस्तो पी भनेको पेजलाई मान्छ, पीपी भनेको पनि पेजलाई पनि मान्छ. तिमीले पी मात्रै युज गर्छौ पेज भनेदेखि द्याट इज फाइन, तर इट हेज टु बी कन्सिस्टेन्ट थ्रु आउट हैन. कतै पी लेखा छ कतै पीपी लेखा छ पेज नम्बरलाई भने द्याट इज नट एक्सेप्टेड. यु क्यान युज any one of them but it has to be consistent throughout the एउटै खालको युज गर्नु पर्यो. सी भनेको छ भने कपिराइट भयो, कतिले च्याप्टर लेख्दाखेरि सीएचएपी लेख्छ, कतिले चाहिँ सीएचएपीएस पनि लेख्छ है. बोथ मिन्स इट इज च्याप्टर एन्ड च्याप्टर्स. यु क्यान फलो वान अफ देम बट बी कन्सिस्टेन्ट. आइबीआइडी पनि लेख्छ, विच मिन्स द्याट एज साइटेड अबोभ भने हुन्छ. सेम कुरा माथि पनि साइट गरिसकेका छ भने रिपिटेटिभली राउत एटल 2022, फेरि अर्को लेख्यो राउत एटल 2022 भनेर 10-12 वटा त्यो लेख्नु पर्दैन. यु क्यान सिम्पली राइट आइबीआइडी. अर अल्सो तिमीले पेपरहरू हेर्दाखेरि यु क्यान सी दिस काइन्ड अफ एब्रिभिएसन. त्यो भनेको चाहिँ अगाडिकै रिफरेन्स हो है यसको पनि भनेर भन्न खोजेको हुन्छ. अब एडिटरलाई एडिटर्स छ भने स्मल इडिएस लेख्छ, त्यो पनि केयरफुल हुनु है. एडिटर एकजनाको मात्र एडिट गरेको बुक छ भने इडी क्यापिटलमा ई लेख्छ, स्मलमा अनि धेरैजना छ भने चाहिँ स्मल इडिएस लेख्छ. द्याट इज अल्सो यु हेभ टु रिमेम्बर, यु हेभ टु बी कन्सियस वाइल युजिङ. भोल्युम भिओएल पनि लेख्छ, भिओएलएस पनि लेखिरहेको हुन्छ. So these are the things that you have to remember for literature review. अब म तिमीहरूलाई I think I will take another 15 minutes. That is fine. अनि ब्रेक नलिने सकाइदिने क्लास हुन्छ? Or you want to break? हुन्छ म्याम. हुन्छ म्याम, गरौँ सकाइदिहालौँ. कन्टिन्यू गरौँ है. हस्. ओके. नाउ कमिङ टु द रिसर्च एथिक है. अब रिसर्च एथिक चाहिँ मलाई फर्स्टमा नै पढाउन मन लाग्यो यो रिसर्च एथिक, बिकज आई थिङ्क दिस इज रियली निडेड. के कुरालाई एथिकमा पर्छ, कुन कुरा चाहिँ अनएथिकल हो भन्ने कुरा चाहिँ तिमीले पहिलादेखि नै थाहा पाउनुपर्छ. सो रिसर्च एथिक्स रिलेट्स टु क्वेसन्स अबाउट हाउ वी फर्मुलेट एन्ड क्लेरिफाई आवर रिसर्च टपिक, design our research and gain access, collect data, process, store our data, analyze data, and write up our research findings in a moral and responsible way. अब moral and responsible way मा चाहिँ के कुरामा हेर्नु पर्दो रहेछ त भन्दाखेरि एज अ होल हेर्यो भने तिमीले सुरु गरेदेखि अन्तिमसम्म नै राइटअपको स्टेजसम्म नै मोरल र रेस्पोन्सिबल भएर लेख्नुपर्छ भन्ने रहेछ कि रहेनछ. रिसर्च टपिक सेलेक्ट भएदेखिको यु क्यान नट डु द सेम टपिक, तिमीले सेम टपिक कपी गर्न मिल्दैन. द्याट इज अनएथिकल हो कि होइन. त्यो भनेको रिसर्च टपिक भयो. सुरुदेखिको राइटअप स्टेजसम्म नै तिमी चाहिँ एकदम मोरल चाहिँ तिम्रो गुड हुनु पर्यो है, रेस्पोन्सिबल हुनु पर्यो. मैले कुनै पनि अनएथिकल काम गरेको छैन भन्ने आउनु पर्यो. A code of ethics provide you with a statement of principles and procedures for the conduct of your research. आफूले गरेको रिसर्चमा मेरो सिद्धान्त के हो, अरूको कपी गर्न हुन्छ कि हुँदैन, कुन कुन प्रोसिजर छ त्यसमा, कतिसम्म मैले अरूको लिन मिल्छ, कतिसम्म लिनु पर्दैन भन्ने कुराको चाहिँ त्यो एथिक हुनु पर्यो है. त्यसलाई चाहिँ रिसर्च एथिक भनेर भन्छ. अब लिटरेचर रिभ्यू गर्दाखेरि एथिकल इस्युजको कुरा के आउँछ त हेर. कहिलेकाहीँ कि अथरलाई नै
इग्नोर गर्ने, बुझिनौ, की अथरलाई नै इग्नोर गरिरहेको हुन्छ। जस्तो त्यो भनेको चाहिँ त्यो अघि मैले भने नि त्यो सर्टेन तिमीले गर्न लागेको रिसर्चमा त्यो टपिकमा हु इज अ भेरी भेरी वेल नोन पर्सन, हु इज अ बिग साइन्टिस्ट, त्यो नाम मिस हुनु हुँदैन। त्यो नाम मिस हुनु भनेको पनि अनएथिकल हुन्छ। तर त्यो नाम मिस नहुने भनेर त्यसकै मात्र पेपर रिभ्यू चाहिँ गर्नु हुँदैन भनेर भने, हैन, सबैको इन्टिग्रेट गर्नु पर्यो। तर बिग नेम्सलाई चाहिँ तिमीले मिस गर्नु इग्नोर गर्नु हुँदैन। त्यो मिस भयो भने इग्नोर गरेको त्यो सब्जेक्ट म्याटरमा त्यति राम्रो काम गरेको त्यति ठुलो मान्छेको नाम चाहिँ इग्नोर गरेछ यसले भनेको द्याट इज कन्सिडर एज unethical in literature review. Ignoring the key articles or journals. Okay, ignoring key articles or journals. त्यो पनि भयो। अब की मान्छेलाई नै तिमीले इग्नोर गर्यौ भने त उसले लेखेको पेपरहरू त अफ कोर्स इग्नोर गरेको भन्ने नै बुझिहाल्छ। अब थ्योरीजको केसमा नट एभ्रीबडी हैज टु राइट थ्योरी, तै पनि के बेसमा चाहिँ मैले गर्ने त, के बेस बनाएर चाहिँ मैले आफ्नो रिसर्च गर्ने त भन्ने चाहिँ तिम्रो दिमागमा चाहिँ हुनुपर्छ। चाहिँ पर्छ मास्टर्स लेभलमा जुन कुनै रिसर्च गर्दाखेरि पनि मैले कहाँ खुट्टा टेकेर चाहिँ यो रिसर्च गर्छु त भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। त्यो चाहिँ थ्योरीजमा आउँछ। सो वाइल थिङ्किङ अबाउट द थ्योरीज यु शुड नट इग्नोर द रिलेटेड थ्योरी on the topic that you are going to do. Obtaining a secondary citation for one's own publication. भने के? Obtaining a secondary citation for one's own publication. आफ्नै पब्लिकेसनलाई जस्तो तिमीले जस्तो मेरो पेपर हैन, मेरो पेपर अरु कसैले मैले चाहिँ अरु कसैको रिभ्यू गर्दाखेरि मेरो साइटेसन त्यहाँ आयो भने त्यो मेरो साइटेसन मैले नलेखेर त्यो मान्छेको नाम लेखे भने द्याट इज अनएथिकल। त्यो आफ्नै ओन पब्लिकेसन नै लेख्नु पर्यो तिमीले। द टेक्स्ट इज नट साइटेड बाइ द मेन्सन्ड रेफरेन्स। धेरैले के गरे हुन्छ है, राम्रोसँग पढ्दैन, एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टमा चाहिँ तिमीले रेफरेन्सिङ चाहिँ रङ राखिदिन्छौ, अथवा त्यो रेफरेन्स साइटेसनमा भएको हामीले पढ्यो, रेफरेन्समा गएर त्यो होल पेपर पढ्यो भने तिमीले त्यो साइटेसनको बारेमा जे लेखेका छौ नि त्यो कुरै हुँदैन। एन्ड दिस इज अ ब्लन्डर थिङ स्टुडेन्टहरूले गरिरहेको हुन्छ। त्यो एउटा सेन्टेन्स लेख्छ अनि त्यो साइटेसन हालिदिन्छ, त्यो साइटेसन र त्यो लेखेको कुरा म्याच नै गरिरहेको हुँदैन त्यो, and which is unethical. Change the meaning of the text that you cited. त्यही मिनिङ चेन्ज नहोस् भनेर नै तिमीलाई त्यो कोटेसन मार्क गरेर चाहिँ लेख्न मिल्छ भनेको। कहिलेकाहीँ अरूले गरेको कुरालाई तिमीले आफ्नो वेमा लेख्दाखेरि टोटल्ली त्यसको मिनिङ बिग्रिन सक्छ क्या। आफ्नो वेमा लिटरेचर रिभ्यू चाहिँ आफ्नो वेमा गर्नुपर्छ भन्दै त्यसको मिनिङ बिगार्ने गरेर त लेख्नु भएन। That is why त्यो कोटिङ अप्सन पनि राखिदिएको हो लिटरेचर रिभ्यू गर्दाखेरि। सो यु शुड नट चेन्ज द मिनिङ अफ द टेक्स्ट द्याट यु साइटेड, हैन, जस्तो उसको मिनिङ हो त्यही नै झल्किने गरेर। पोजिटिभ रिलेसनसिपको मिनिङ छ भने पोजिटिभ रिलेसनसिप नै हो भन्ने मिनिङ चाहिँ आउने गरेर राखिदिनुपर्छ। एन्ड देन एक्सेसिभली युजिङ वान सिंगल रेफरेन्स, दिस आई अलरेडी मेन्सन्ड। जुन फेमस मान्छे यसले त यो बारेमा थुप्रै पेपर गराएर छ भने त्यसको 8वटा 9वटा पेपर चाहिँ रेफरेन्समा गरिराख्नु त्यसलाई चाहिँ अनएथिकल मान्छ। ओके, सो सिंगल रेफरेन्सिङलाई चाहिँ रिपिटेटिभली युज गरिराख्न द्याट इज अनएथिकल। नाउ कमिङ टु द डेटा कलेक्सन। अब डेटा कलेक्सन गर्दाखेरि के कुरा एथिकल, के कुरा चाहिँ नट एथिकल हेर त। कलेक्टिङ डेटा विदाउट एप्रोप्रिएट कन्ट्रोल भनेको मतलब चाहिँ आफूले लिने डेटाको आइडेन्टिफाई गर्नुपर्छ बोर्डर। मैले यहाँसम्म, बोर्डर भनेको फिजिकल बोर्डर होइन कि लिमिट गर्नु पर्यो क्या। ओके, मैले यतिसम्म यति गर्छु, यतिसम्म चाहिँ म योभन्दा बढी चाहिँ जानु हुँदैन, यतिसम्म लियो भने मेरो डेटालाई चाहिँ पुग्छ भन्ने खालको एउटा चाहिँ एउटा बााउन्ड्री क्रिएट गर्नुपर्छ माइन्डमा, हैन। त्यो माइन्डमा क्रिएट नगरिकन कलेक्ट गरेको डेटा चाहिँ अनएथिकल मान्छ।
किनभने यु डोन्ट नो, यु haphazardly taking your data and not sure which data is useful to you. हैन, अहिले मैले यो तिमीहरूको सिनियरको रिसर्चहरू पढिरहेको छु, के अरे पेपरहरू रिसर्च गरिरहेको, उनीहरूको प्रपोजल पढिरहेछ, काइन्ड अफ फाइन्डिङ्सहरू के आयो भन्ने कुरा पढिरहेछ. नाउ यु क्यान सी सम अफ द स्टुडेन्ट्स आर रियली लस्ट. उनीहरूको अब्जेक्टिभ एउटा छ, उनीहरू फिल्डमा गएको छ, अर्को डेटा कलेक्ट गरेको छ. सो क्लम्जी, द्याट इज टोटली अनएथिकल. ओके, नो पर्मिसन फ्रम द गेटकिपर. गेटकिपर भनेको नट गेटमा बस्ने किपर होइन कि तिमीले ठ्याक्कै कुनै घरमा गएर सलिड वेस्टको चाहिँ तिमीले इन्फर्मेसन लिन्छौ भने उसको पर्मिसन बिना तिमीले लिनु मिल्दैन. मैले मान्छेलाई चाहिँ लट्रपट्र पारेर मैले यो इन्फर्मेसन ल्याएर आएँ भनेर भन्न मिलेन. द्याट इज अनएथिकल. यु हेभ टु एक्सप्लेन देम केयरफुली. उनीहरूले सबै चिज बुझ्ने गरेर आफूले बुझाउनु पर्यो र बुझिसकेपछि उनीहरू अग्री गरेपछि मात्रै then you have to take data. So if there is no permission, without permission लिएको data is unethical data. Omitting controls that others have pointed out. भनेको कसैले चाहिँ यो इन्फर्मेसन तिमीले डेटा कलेक्सन गरेर आयो अनि तिमीले चाहिँ ओहो यो डेटा त मेरो यस्तो आएको छ, आई थिंक म यो डेटालाई चाहिँ म यहाँ राख्दिन किनभने यो चाहिँ कन्ट्रोभर्सी हुन सक्छ, अरूले चाहिँ यसमा पोइन्ट आउट गर्न सक्छ, म यसलाई राख्दिन. नेभर डु द्याट. तिमीले त्यसरी बायस्ड भएर सेलेक्ट गर्न थाल्यो भने इट इज अनएथिकल. कुनै पोइन्टमा तिमीले कम्प्लिटली यसलाई चाहिँ लुकाएर गर्छु भन्ने पनि आउला, तर एउटा न एउटा पोइन्टमा चाहिँ तिमीले डिफेन्ड गर्दाखेरि अथवा तिम्रो पेपर पब्लिस हुँदाखेरि देयर आर सो मेनी क्रस चेकिङ प्रोसिजर्स हैन, त्यो गर्दाखेरि चाहिँ त्यो तिमीले लुकाएको कुराहरू चाहिँ बाहिर आउँछ. सो नेभर डु द्याट. जस्तो छ त्यो राख्नु पर्यो. युजिङ इनएप्रोप्रिएट स्याम्पलिङ साइजेस. अब यो त झन् एक्सेप्टेबल हुने नै भएन हैन. स्याम्पल साइज नै तिमीले रङ गरिरहेछ भने, अनि आई एम रिपिटिङ इट, स्याम्पल साइज रङ गरि नै रहेछ. मैले अस्ति पनि भनिसके, 2 जना मास्टर स्टुडेन्टलाई यो पालि मैले म रोकिदिन्छु भनिसकेपछि दे कम टु मी एन्ड आस्क मी हाउ टु डु दिस. ओके, सो स्याम्पल साइज करेक्टली साइन्टिफिक प्रोसिजर फलो गरेर लेख्नुपर्छ. इफ यु डु नट नो हाउ टु डु द्याट प्लिज कम टु मी एन्ड आस्क मी अर समबडी एल्स हु नोज अबाउट इट. मलाई मात्र आउनुपर्छ भने होइन, क्लियर भएर लिने. स्याम्पलिङ साइजको कुरामा यु शुड नट कम्प्रोमाइज. एन्ड देन युजिङ इनएप्रोप्रिएट रिसर्च कम्युनिटी. स्टुडेन्टको बारेमा चाहिँ रिभ्यू गर्न के अरे रिसर्च गर्न लागेको छ अनि तिमीले चाहिँ स्टुडेन्ट चाहिँ होइन टिचरहरूसँग बसेर यहाँ कतिजना स्टुडेन्ट छ, यहाँ स्टुडेन्टले के भन्छन्, यो स्टुडेन्टहरू चाहिँ सेटिस्फाई छन् कि छैनन् भनेर सोध्ने होइन. द्याट इज अनएथिकल. ओके, यु हेभ टु टक विथ द स्टुडेन्ट्स. आर यु सेटिस्फाइड अर नट, वाट यु निड, त्यो चाहिँ एथिकल हो है. बुझ्यो है. रिसर्च कम्युनिटी छान्दाखेरि पनि इनएप्रोप्रिएट रिसर्च कम्युनिटी छान्नु भएन, स्याम्पल छान्नु भएन. सेलेक्टिङ वाट टु अब्जर्भ एन्ड इग्नोर्स अदर फ्याक्टर. आफूलाई जे चाहिन्छ, हामी यति चाहिँ सेल्फिस हुन्छौँ कि रिसर्च गर्दाखेरि मलाई यो सक्नु छ, म यो कुरा उ गर्छु, एन्ड देन अरू कुरा मलाई मतलब छैन, बाल यो कुरामा त म त केही पनि गर्दिनँ भने द्याट इज नट द प्रोसिजर. फिल्डमा गयो, यु हेभ टु लिसन वेदर द्याट इज नेसेसरी अर नट, यु हेभ टु लिसन टु देम. अदर फ्याक्टर्स, कहिलेकाहीँ त्यो जुन इग्नोर गरेको फ्याक्टर हुन्छ नि, द्याट फ्याक्टर इटसेल्फ कुड बी अ भेरी भेरी गुड डिस्कसिङ पोइन्ट फर यु. सो आफूलाई चाहिने मात्रै भएर कहिले पनि फिल्डमा डेटा कलेक्ट नगर्ने. लिटरेचर रिभ्यू गर्दा पनि मैले के भनिरहेको छु, की पोइन्टलाई मात्रै फोकस गरेर पेपर नखोज, अलि वाइडर पर्सपेक्टिभबाट खोज. त्यसले चाहिँ तिम्रो एनालाइटिकल स्किल बढाउँछ हैन. लाइकवाइज डेटा कलेक्सन गर्दाखेरि पनि अरू फ्याक्टरलाई तिमीले लिने बाहेकको अरू फ्याक्टरलाई पनि कन्सिडर गर्दाखेरि के हुन्छ त भन्दा, त्यो फ्याक्टरले चाहिँ यु नेभर नो द्याट दोज फ्याक्टर्स कुड बी अ इम्पोर्टेन्ट रिजल्ट अर डिस्कसन पोइन्ट. फेलिङ टु सी इभेन्ट्स अर सिइङ नन एक्जिस्टिङ वान. भइरहेको र चाहिने कुरालाई चाहिँ तिमीले देख्दैनौ, नचाहिने कुरा मात्रै अननेसेसरी डेटालाई मात्रै तिमीले चाहिँ देख्छौ. एक्ज्याक्टली त्यो भनेको के भन्दा तिमी आफू तिम्रो माइन्डमा क्ल्यारिटी नभएको भन्छ. आफूले गर्न लागेको कुरामा चाहिँ क्ल्यारिटी नभएको हो. बुझ्यौ. आफू क्लियर भयो, मलाई ठ्याक्कै यो चाहिने हो, मैले यो एस्पेक्टमा
र यसको चाहिँ वरिपरिको एस्पेक्टमा मैले डेटा कलेक्ट गर्छु भनेर गयो भने तिमीले त्यो बारेमा देख्छौ नभए देख्दैनौ र त्यो नन एक्जिस्टिङ इन्फर्मेसन मात्र तिमीले ल्याउने भयो. सो फेलिङ टु प्रिजर्भ डेटा फर अ सफिसियन्टली लङ टाइम. कतिले के गर्छ, फिल्डमा जान्छ, 50 वटा क्वेसनर भरेर ल्याउँछ, त्यसपछि त्यो 3 महिनासम्म त्यत्तिकै थन्काएर राख्छ, which means that you fail to preserve data. त्यो क्वेसनको डेटा त तिम्रो प्रिजर्भ भएको होला, तर त्यो क्वेसनको come, sit and enter your data. जस्तो डेटा छ एक्ज्याक्टली त्यही डेटा छ तिमीले प्रिजर्भ गरेर राखिहाल्नुपर्छ. तिमी त ह्युमन बिइङ हो, तिमीले त्यो कुरा बिर्सिन्छौ पनि पछि, हैन. सो you do not have capacity to remember all the data. अनि गर्दैनौ, त्यसपछि डेटा प्रिजर्भ हुँदैन, हैन. अनि त्यसपछि त के आउँछ त, त्यो डेटा त भ्यालिड हुन्छ भन्ने छैन, सबै कुरा तिमीले सम्झिन्छौ भन्ने छैन, राइट. सो युजिङ आउटडेटेड डेटा भनेको चाहिँ जस्तो साइन्टिफिक डेटालाई चाहिँ अप टु 8 इयर्ससम्म इट इज भ्यालिड है. वर्ल्ड वाइड नै 8 वर्षसम्मलाई चाहिँ त्यो पब्लिस गर्न दिन्छ. द्याट इज वाइ जस्तो पिएचडी गर्दाखेरि पनि त्यसले 8 वर्षभित्र पिएचडी सकायो भने सक्यो, 9 वर्ष लाग्ने बित्तिकै उसको क्यान्सल हुन्छ. किन क्यान्सल हुन्छ त भन्दा उसले कलेक्ट गरेको डेटा अब भ्यालिड नै हुँदैन. सो डेटालाई सकेसम्म चाँडै चाहिँ तिमीले के भन्छ एनालाइज गरेर प्रेजेन्ट गरेर रिजल्टहरू फाइन्डिङ्सहरू पब्लिस गर्नुपर्छ. 2 वर्ष 3 वर्ष 4 वर्षपछि नै अहिले त पेपरहरूमा एक्सेप्ट नै हुँदैन कि डेटा. त्यही कारणले हामीले मास्टर सकेपछि स्टुडेन्टहरूलाई इमिडिएटली नेक्स्ट डेबाट पेपर लेख्न सुरु गर भनेर चाहिँ एटलिस्ट म र स्मृति म्यामले चाहिँ पुस गर्ने गरेका छौँ. यु स्टार्ट राइटिङ पेपर भनेर भन्छौँ. किन भन्दाखेरि बिकज अदरवाइज योर डेटा विल बी आउटडेटेड, त्यो चाहिँ एक्सेप्ट हुँदैन. अब डेटा प्रोसेसिङको कुरामा यो पनि स्टुडेन्टले गरिरहेको हुन्छ है. स्टुडेन्ट विल म्यानिपुलेट एन्ड मेकिङ अप डेटा. म्यानिपुलेट गरिरहेको हुन्छ, यो भ्यालु यति हो, यति आउनु पर्ने, यति आयो. बायस्ड हुनु नै हुँदैन. यु नेभर नो, त्यही डेटा नै राखेर गर्दाखेरि पो इन्ट्रेस्टिङ रिजल्ट आउँछ कि. सो म्यानिपुलेसन अफ डेटा इज इलिगल, इज टोटली इलिगल, हैन. एन्ड युजिङ इनएप्रोप्रिएट स्ट्याटिस्टिकल टेस्ट. कतिलाई स्ट्याटिस्टिक्समा एनोभा पढेको हुन्छ, एनोभा आउँछ, सबैलाई एनोभै गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ. नो, द नेचर अफ डेटा, the nature of the relationship that you want to do, the correlation that you want to come out with, हैन. त्यो अनुसार नै तिम्रो रिसर्चलाई चाहिँ कस्तो खालको स्ट्याटिस्टिकल टेस्ट चाहिँ एप्रोप्रिएट हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ. भायोलेटिङ द स्ट्याटिस्टिकल अजुम्सन. स्ट्याटिस्टिक्सले एउटा अजुम गरिरहेको हुन्छ एन्ड यु आर डुइङ समथिङ एल्स द्याट इज नट एक्सेप्टेड. स्ट्याटिस्टिक्सको अनुसार तिमीले गर्नै पर्छ. कुन चाहिँ भेरिएबललाई डिपेन्डेन्ट मान्ने, कुन चाहिँ भेरिएबललाई इन्डिपेन्डेन्ट मान्ने, डिपेन्डेन्टलाई इन्डिपेन्डेन्टलाई डिपेन्डेन्ट मान्ने, त्यो स्ट्याटिस्टिक अजुम्सन भन्दा बाहिरको कुरा भयो, भायोलेट गरेको कुरा भयो. सो द्याट इज नट एक्सेप्टेड, द्याट इज अनएथिकल. रिपोर्टिङ ओन्ली पोजिटिभ अर सिग्निफिकेन्ट रिजल्ट. यु सी दिज पिपल आर डुइङ दिस, हैन. मान्छेले के गर्छ त, मेरो यसमा कुनै पनि सिग्निफिकेन्ट आएन अथवा सिग्निफिकेन्ट ल्याउने गरेर गर्छु, हैन, त्यस्तो भनेर गरिरहेको हुन्छ. और नेगेटिभ रिजल्ट आयो मेरो, दिस इज नट द केस. अहिलेसम्मको रिभ्यू गर्दा त पोजिटिभ मात्रै देखाएको थिएँ मैले, मेरोमा त नेगेटिभ आयो, कहाँनिर मैले डेटा लिन रङ गरेछु, यस्तो आयो, अब यसलाई चाहिँ म म्यानिपुलेट गरेर पोजिटिभ गर्छु. नेभर डु द्याट. दिस इज टोटल्ली इलिगल है, अनएथिकल. इग्नोरिङ द अपोजिट रिजल्ट्स, त्यही हो हैन. पोजिटिभलाई मात्र प्रेजेन्ट गरेपछि नेगेटिभ रिजल्ट्सलाई चाहिँ इग्नोर गरिदिने, नहालिदिने, द्याट इज unethical. अब राइट अप गर्दाखेरि what are the ethical issues that you have to consider? Plagiarism first and foremost, हैन. प्लेगरिजमको कुरा त्यो दिमागमा राख्ने, अहिलेदेखि नै लेख्दाखेरि. Cut and paste others work to form new ideas. No, you cannot do that. Cut and paste गर्ने बित्तिकै that is somebody else's has done that. That's not your idea. You cannot claim that's the new idea.
है त्यसलाई न्यू आइडिया बनाउने बित्तिकै तिमी आफू फस्छौ इग्नोरिङ दी कन्ट्राडिक्टरी फाइन्डिङ्स त्यही हो नेगेटिभ पोजिटिभ आयो पोजिटिभलाई मात्रै गर्ने नेगेटिभ त कन्ट्राडिक्टरी छ म त राख्दिनँ यो त मलाई त एक्सटर्नल्ली मलाई अप्ठ्यारोमा पार्छ म त यस्तोमा त गर्दिनँ द्याट इज अनएथिकल not explaining why your finding differ from others that is also considered unethical त्यो भनेको डिस्कसन प्रोपरली नगरेको भनेको भयो फाइन्डिङ्स मात्र रिजल्ट मात्र राख्या भयो है चेन्जिङ दी हाइपोथेसिस अब हाइपोथेसिस दुई खालको हुन्छ मैले भने एउटा नल हाइपोथेसिस एउटा अल्टरनेटिभ हाइपोथेसिस तिमीले नल हाइपोथेसिसमा चाहिँ यस्तो हुन्छ त्यहाँ चाहिँ नो सिग्निफिकेन्ट डिफरेन्स भन्छौ रिजल्टमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स आयो भने अब हाइपोथेसिसलाई चेन्ज गर्ने होइन क्या रादर you falsify the null hypothesis but you accept the alternative hypothesis भनेर लेख्नुपर्छ हाइपोथेसिसलाई नै चेन्ज गर्ने होइन रिपोर्टिङ द सिग्निफिकेन्ट कोरिलेसन ओन्ली त्यो पनि अनएथिकल हो स्टुडेन्टहरूले जुन सिग्निफिकेन्ट छ जुन आफूले एक्सप्लेन गर्न सक्छ जुन अरूको रिसर्चबाट फाइन्डिङ्सबाट आएको छ त्यो कुरालाई मात्र लेख्ने चलन छ त्यसरी लेख्ने होइन राइट अप गर्दाखेरि तिमीहरूको झन् एक्स्ट्रा अर्डिनरी रिजल्ट आएको हुन सक्ला नि त त्यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नु पर्यो एक्सप्लेन गर्दाखेरि यही हो भनेर एक्सप्लेन गर्ने होइन एक्सप्लेन गर्दाखेरि पोसिबल रिजन यो हुन सक्छ अल्सो यो पनि हुन सक्छ बिकज यु नेभर नो नि होइन त्यो त नयाँ रिजल्ट आयो तिम्रो किन चाहिँ नेगेटिभ आयो भन्ने कुरा त थाहा नै छैन यो पनि हुन सक्छ त्यो पनि हुन सक्छ भनेर पोसिबिलिटी चाहिँ डिस्कस गर्ने हो अब एकाडेमिक फ्रडको केसमा हेर एकाडेमिक फ्रड इन्भल्भ्स द इन्टरनेसनल मिसरिप्रेजेन्टेसन अफ वाट हेज बिन डन विच इज वर्स देन प्लेगरिजम भनेको अरूले गरेको इन्टेन्सनल कुरालाई चाहिँ तिमीले चोर्ने इन्टेन्सनल्ली चोर्ने नजानिकन कहिलेकाहीँ हुन्छ तर इन्टेन्सनल फ्रड होइन एकाडेमिक फ्रड टपिक चोर्ने फाइन्डिङ्सहरू चोर्ने and you are claiming that is your own research that is academic fraud यो केसमा जस्तो म पीएचडी गर्दाखेरि एउटा प्रोफेसरलाई निकालेको छ हाम्रो युनिभर्सिटीबाट एउटा प्रोफेसरलाई निकालेको छ ओके यो एकाडेमिक फ्रडको केसमा अर्को चाहिँ म्यानिपुलेट गर्दाखेरि अर्को एकजना रिसर्च स्कलरलाई डेटा म्यानिपुलेट गरेको केसमा निकाल्दिएको छ युनिभर्सिटीले सो दिस इज नट जोक दिज आर एथिकल इस्युज होइन वेन यु आर एक्सपोज्ड टु इन्टरनेसनल साइन्टिफिक कम्युनिटी देन यु विल रियलाइज हाउ इम्पोर्टेन्ट इज दिस कसैले पनि अरूले गरेको काममा आफ्नो क्लेम नगर्ने आफूले कन्ट्रिब्युट तिमीले अथरसिप राख्दाखेरि सुपरभाइजर राख्दाखेरि यु हेभ टु बी भेरी केयरफुल सुपरभाइजर राख्दाखेरि कतिले के गर्छ नेपालीज ट्रेनमा इभन हाम्रै युनिभर्सिटीमा पनि भन्दाखेरि simply without any hesitation होइन टिचरले नै के भनिरहेको हुन्छ भने त्यो तिमीले गरिरहेको रहेछ मेरो नाम पनि राख्देऊ न भन्छ आई सच एन अनप्रोफेसनल टिचर भन्छु म होइन हामीले के भन्न सक्नुपर्छ भने भन्दाखेरि मैले कन्ट्रिब्युट गरेको छु भने आई प्राउडली बी वान अफ द को-अथर ओके and you should also proudly write their name you should not hesitate to write their name तर एउटा कुरा के भन्दाखेरि जसले चाहिँ तिम्रो पेपरमा कन्ट्रिब्युट नै गरेका छैन and for the sake of name they want paper for their promotion and all त्यसमा चाहिँ you have to be very cautious and it's your right not to keep the name you are allowed not to keep the name of those kind of supervisors दुईटा सुपरभाइजर छ एउटा सुपरभाइजरले तिम्रो पेपरमा कन्ट्रिब्युट नै गरेन थेसिसमा मात्र हेल्प गरेछ पेपरमा नो भन्यो भने यु क्यान अभोइड हिज हर नेम अहिले त तिमीले पेपर सबमिट गर्दा नै क्लियरली कसको अथरको कति कन्ट्रिब्युसन भनेर हामीले लेख्नुपर्ने हुन्छ है सो फर द सेक एउटा टिचर हो अब यसले के भन्ला यसको नाम पनि राख्दियो भने मैले नम्बर बढी पाउँछु कि नेभर डु द्याट त्यो गर्ने होइन त्यो त तिमी आफू पनि चाहिँ एकदम अनएथिकल रिसर्चर भएर निस्किँदैछौ भन्ने इन्डिकेसन हो त्यो पहिलो सुरु त टिचरले नै त्यस्तो भन्नुहुन्न म आफूले कहिले पनि त्यस्तो गर्दिनँ वेयर आई एम इन द पेपर आई डेफिनेटली कन्ट्रिब्युट जसले मेरो पर्मिसन बिना राखेको छ म त्यो नाम हटाएकै हुन्छ मैले कन्ट्रिब्युट गरेको छ भने छैन भने मलाई बस्न जरुरी छैन
ओके मिसरिप्रेजेन्टिङ द रिजल्ट्स भनेको जस्तो त्यो चाहिँ कस्तोमा युज गर्छ भन्दाखेरि रिजल्ट एउटा चिज आउँछ त्यसलाई फेरि फेब्रिकेट गर्नतिर लाग्छ क्या त्यसलाई चाहिँ अनेक वेमा डाइरेक्टली यो रिजल्ट आयो भनेर लेखिसकेपछि फेरि त्यसलाई चाहिँ फेब्रिकेट गर्न थाल्छ फेब्रिकेट गर्दाखेरि यता पनि कहिलेकाहीँ यतातिर फेब्रिकेट गर्यो अर्कोतिर लुज भइसक्छ हेर है यो झुटो लेख्दाखेरि कतै न कतै फुस्किन्छ कतै न कतै समातिरा हुन्छ सो be very careful on this type of thing. Academic supervisors, on one hand, will frequently identify this exaggeration and mark the work done accordingly. Supervisor को केसमा very very it's your right. जसले हेल्प गरेको छ उसको राख्ने जसको हेल्प गरेको छैन तिमीहरूले सिंगल अथर भएर पनि प्रोड्युस गर्न पाउँछौ पेपर है तर टिचरलाई नसोधिकन सिंगल अथर भएर आफूले खुसुक्क निकाल्ने होइन बिकज दोज आर योर सुपरभाइजर्स जसको इनपुट छ त्यो होल कामको आर्किटेक्चर गराउने नै त्यही सुपरभाइजर हो होइन तर तिमीले डिस्पाइट रिपिटेटिभ सबमिट गर्दाखेरि कतिचोटि रिक्वेस्ट गर्दाखेरि पनि इफ दे डु नट कन्ट्रिब्युट देन यु कम्प्लिटली अभोइड नेम अफ द्याट सुपरभाइजर म्याम आवाजै आइरहेको छैन सरी है मेरो यो ब्याट्री डाउन भएछ म अब सकाइहाल्छु है उसको अघिको लेक्चरमा सुनिरहेछ है सुन्नुहोस् म्याम सो अब यो एथिकल कुरामा अर्को चाहिँ ब्रडली कुन कुन कुरामा चाहिँ यु हेभ टु बी केयरफुल इज द्याट भोलिन्टरी पार्टिसिपेसन छ कि छैन त त्यो तिमीले डेटा कलेक्सन गर्दाखेरि भोलिन्टरी पार्टिसिपेसन हैन उनीहरू विलिङली कसैलाई बाई फोर्स गरेर मलाई यो डेटा दिनुपर्छ भनेर फोर्स गर्न मिल्दैन सो इट हेज टु बी भोलिन्टरी पार्टिसिपेसन फ्रम देम फ्रम दि रेस्पोन्डेन्ट हैन इन्फर्म्ड कन्सेन्ट भनेको यु हेभ टु एक्सप्लेन वाइ यु आर देयर what is the purpose of your research and where that data will be used त्यो सबै र के कुराको इन्फर्मेसन चाहिँ त्यो रेस्पोन्डेन्टले दिनुपर्छ भन्ने कुरा सुरुमै तिमीले एक्सप्लेन गरिदिनुपर्छ एन्ड दैट इज हाउ दे विल गिभ यु कन्सेन्ट अर दे माइट नट गिभ यु कन्सेन्ट एज वेल है अर्को भनेको कन्फिडेन्सियालिटी एन्ड एनोमेलिटी भन्छ त्यो कन्फिडेन्सियालिटी भनेको जस्तो फर एक्जाम्पल इफ यु आर के अरे डुइङ रिसर्च अन करप्सन अब when it comes to corruption nobody would like to explain frankly about it हैन कसैले चाहिँ लुकेर फलानोले चाहिँ यति करप्सन गरेछ भन्ने कुरा पनि भन्छ त्यस्तो इन्फर्मेसनलाई चाहिँ कन्फिडेन्शियल राख्दिनु पर्छ इट मे अल्सो बी फर एक्जाम्पल सम डिजिज रिलेटेड रिसर्च हैन कसैलाई चाहिँ एचआईभी को कुरा गरिरहेछ एचआईभी को कुरामा चाहिँ दे डु नट वान्ट टु लेट अदर पिपल नो अबाउट दे आर एचआईभी पोजिटिभ भन्ने कुरा चाहिँ इट हेज टु बी कन्फिडेन्शियल ओके सो त्यो कन्फिडेन्सियालिटी र त्यो मान्छेको नाम नखुलाउने भन्ने कुरा चाहिँ तिमीहरूले त्यो त्यति एथिकल कन्सिडरेसन चाहिँ गरिदिनुपर्छ हैन एन्ड योर रिसर्च सुड नट ह्याभ द पोटेन्सियल हार्म फ्युचरमा त्यो कुरा गर्दाखेरि करप्सनको कुरामा इन्फर्मेसन दिन्छ भोलि उनीहरूलाई चाहिँ थ्रेट
हार्महरु गर्नु भएन, उनीहरुको लाइफ थ्रेटहरु दिनु भएन, पोटेन्शियल हार्म हुनु भएन, हैन? And then your research, whatever findings you have, then you have to communicate with those people, those अब अफिस रिलेटेड छ भने those officesमा को स्टेक होल्डर छ त, त्यो स्टेक होल्डरमा चाहिँ तिमीले गरेको रिसर्चको चाहिँ कम्युनिकेट गरिदिनु पर्छ। कम्युनिटी लेभलबाट इन्फर्मेसन ल्याछ भने why not you just go for few hours and then you disseminate the results that you have found out। त्यो गर्दा के भन्छ भने उनीहरुलाई चाहिँ ए हामीले यस्तो यस्तो भनेको थियो, यस्तो चीज आएछ, यस्तो ट्रस्ट बिल्ड हुन्छ क्या, हामीले भनेको बाहेक पनि यिनीहरुले चाहिँ केही पनि राखेको रहेनछ भनेर ट्रस्ट बिल्ड हुन्छ। सो they have, those stakeholders have right to communicate the results। अब voluntary participant त्यही अघि भनेको कुरामा नै अलि डिटेल आउट गर्दाखेरि the principle of voluntary participation requires that people not be concurred into participating in research। Closely related to the notion of voluntary participation is the requirement of informed consent। कुनै ठाउँमा गयो म चाहिँ यस्तो गर्न आको हो भनेर भन्यो, त anybody wants to volunteer भनेर सोध्नु पर्यो, राइट? अनि उनीहरुले हात उठाउला, that is voluntary participation। ओके, and then त्यो जसले voluntary participation गरेछ तिनीहरुबाट नै अब फेरि कन्सेन्ट लिनुपर्छ। कन्सेन्ट mostly if you are doing some kind of questionnaire survey, then there has to be a written consent। अगाडि नै questionnaire को फर्स्ट मा नै there should be a sentence, हैन, एउटा स्टेटमेन्ट हुनुपर्छ जुन स्टेटमेन्ट चाहिँ तिमीहरुले सुरुमै पढेर सुनाउनु पर्छ उनीहरुलाई। त्यो स्टेटमेन्ट के लेख्ने, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ म क्वेशनर को कुरामा, डेटा कलेक्सन को कुरामा पढाउँछु र त्यस्तोमा चाहिँ and then there is टिक yes or no भन्ने हुन्छ। उनीहरुले ओके आई गिभ यु कन्सेन्ट भन्यो भने yes मा टिक लगाएर then you start getting information from them, है, त्यो चाहिँ कन्सेन्ट को कुरा भयो। अब अर्को चाहिँ पोटेन्शियल हार्म को कुरामा हेर, the research should not include psychological harm। टर्चर गर्ने हैन, तैले त्यो डेटा भन्नस् भने चाहिँ I will be doing this, I will be doing that, हैन। There should not be financial harm। You should not provide financial burden to the people who give you information। जस्तो हामीले अस्ति 5 साल गएर डेटा डिसेमिनेट गर्दाखेरि पनि people who came who participated in that dissemination project, we have provided some kind of incentive, financial incentive दिएको। that is not, we do not want to provide the financial harm to them, है। आइडियली अर्को चाहिँ सोशल हार्म, सोसाइटीमा उनीहरुको एउटा प्रेस्टिज हुन्छ, त्यो प्रेस्टिजलाई चाहिँ हार्म गर्ने खालको गरेर पनि डेटा लिदिनु हुँदैन, है। सो दैट इज द पोटेन्शियल हार्म नगर्ने खालको भयो। एनोमिटीमा चाहिँ रिक्वेस्ट दैट यु डु नट नो हु द पार्टिसिपेन्ट्स आर, त्यसमा चाहिँ एउटा फेक नेम राखेर तिमीले लेख्नुपर्छ। राम हैज सेड दिस, हैन, अथवा somebody else has said this भनेर रङ नेम अथवा एज्युम गरेर फेक नेम दिएर चाहिँ लेख्नु पर्ने हुन्छ। यो कुराहरु छ। र अर्को चाहिँ तिम्रो कन्फिडेन्शियलिटीमा चाहिँ रिसर्चर आर assured that identifying information will not be made available to anyone who is not directly involved in the study, हैन। त्यो स्टडीमा हामीले यो थेसिस पर्पसको लागि मात्रै युज गर्ने हो, तपाईको नाम पनि हामी खुलाउँदैनौ भनेर सबै भनेर चाहिँ लिनुपर्छ। दैट इज confidentiality। So therefore participant identity will not be revealed in any way in the resulting report which aims to protect the privacy of the respondent, है, कहिले पनि नाम खुलाउनु हुँदैन। So it should be an explicit statement about the people who will have access to the data provided by a particular respondent। त्यसलाई कोट गर्ने तर नाम चाहिँ फेक नेम राख्दिनु पर्छ, त्यहाँ जो पाइ त्यही नाम राख्दिने। अब रिसर्च गर्दाखेरि चाहिँ एउटा यो दुईटा कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। these two are the cross cutting issues, हैन। रिसर्च गर्दाखेरि जस्तो कल्चरल डिफरेन्सेस, the same data that you want to take in the Hindu community and the same data you want to collect from the Muslim community, the data you want to collect might be same, तर the way
उनीहरूले प्रोभाइड गर्ने सेम प्रोसिजरले तिमीले सोध्ने हैन त्यो कुराले चाहिँ डिफरेन्स गर्छ क्या त्यही भएर व्हाट यु नीड टु नो इज दैट both between participant and themselves, between participant and the researchers, may involve dimensions such as values and attitudes. You have to respect their values. If in Muslim community they want, if you get a proper data based on the costume that you are using, then you have to use their costume as well. You have to respect their costume. You have to respect their social values. You have to respect their religious beliefs. हैन मुस्लिम कम्युनिटीमा गएर and then you are talking about मलाई त यो टाउकोमा के भन्छ स्कार्फ राखेर हिँड्ने पटक्कै मन पर्दैन. I don't know why you people are so foolish that you are keeping this all the time. अब त्यस्तो भनेर स्टार्ट गरिसकेपछि do you think that you will get a good data? Those people will provide a good data? Rather, you have to also use the costumes in the similar way so that they feel like, okay, he or she is not different than us. So we can share our information. त्यो खालको trust you have to gain. And also depends on ethnicity, gender, language. Sometimes if you can speak the language that they are speaking, that is even better. You know? So these are different cultural differences which you try to incorporate as much as possible during data collection. र अर्को चाहिँ जेन्डर. अब जेन्डरको कुरामा females in some roles in education may prefer certain types of inquiry methods to others. For example, if your data is about collecting, your research is about female diseases, right? And then if you try to ask questions or collect data in a mixed group where men and female both are involved, then it is not possible at all in our society that all the females will be able to explain about the female diseases. Okay, so you have to be careful which place, what kind of group you have to deal with. So males, on the other hand, may be satisfied to provide data in a more focused, less reflective form. है अब यो चाहिँ कन्टेक्स्ट अनुसार हुन्छ. तिमी फिल्डमा जाँदाखेरि समटाइम्स इट इज अल्सो गुड. कहिलेकाहीँ मेल कम्युनिटीमा कुरा गर्दाखेरि तिमीले कुरा गरेको इफ दे फिल द्याट तिमीले गरेको कुरा चाहिँ त्यति भ्यालिड नहुने जस्तो फिल गर्यो अथवा मेलले सोधेको भए त्यही कुरा चाहिँ राम्रो वेमा आउने भन्ने जस्तो पर्यो भने यु क्यान अल्सो टेक हेल्प अफ योर मेल फ्रेन्ड. ओके, सो त्यो चाहिँ जेन्डरको कुरामा भयो है. रिसर्च गर्ने कुरामा तिमी एज अ रिसर्चर अथवा चाहिँ रेस्पोन्डेन्टकै केसमा पनि बोथ केसमा जेन्डरको चाहिँ याद गर्नुपर्ने हुन्छ. कन्टेक्स्टले जे माग्छ त्यो अनुसार आफूले एक्ट गर्नुपर्ने हुन्छ बिकज फाइनली यु निड अ गुड डेटा. ओके, द्याट इज अल अबाउट द टुडेज लेक्चर. केही क्वेसन छ भने सोधौँ है, अदरवाइज आजलाई यति नै गरौँ. So do you have any question? छैन म्याम. तब त्यो स्याम्पलिङहरुको लागि चाहिँ कसरी गर्ने भनेर एकचोटी हरुसँग पछि आएर कुरा गर्दा हुन्छ है. स्याम्पलिङहरुको बारेमा त हामी पढ्छौँ नै. अहिलेसम्म त हामीले एथिक र उसको बारेमा मात्रै पढाएको छ, लिटरेचर रिभ्यूहरुको बारेमा. अब त मेन डेटा कलेक्सनमा जाँदाखेरि त त्यो मेथोडोलोजीलाई चाहिँ कसरी लाने भन्ने कुरा त हामीले स्टार्टै गरेका छैन नि. There are different types of sampling techniques. क्वालिटेटिभलाई कसरी गर्ने, क्वान्टिटेटिभलाई कसरी गर्ने, यो चुज गरिसकेपछि पनि देन कुन स्याम्पलमा गएर गर्ने, कति नम्बर अफ स्याम्पल लिने, के फर्मुला अप्लाई गर्ने, यो सबै त हामी पढ्छौँ नि. द्याट इज द मेन कोर अफ दिस कोर्स है. Okay. Ma'am, will you be sharing this presentation with us or some notes so that, while doing the research or something, writing, we can go and we can, go through it and check it? Yeah, definitely. I will attach these lectures, अस्तिको lecture पनि and this lecture also in the same email that Shreya has provided to all of us. यही Google Meet को जुन लिंक छ नि त्यसमै म अट्याच गरिदिन्छु आजसम्मको lecture है. Awesome. Thank you. Okay, then if you do not have anything, maybe we should stop. Thank you, everyone.
and see you on next Tuesday. है त? Okay, bye bye. Good night. Thank you, ma'am.